नमस्कार तस्बिन म अरुण सुब्बा चुनावी चर्चा कार्यक्रम लिएर उपस्थित भइसकेको छु भने आज हामीसित सदरवान समष्टिका उम्मेदवार स्वतन्त्र उम्मेदवार पेम्बा शेर्पा हामीसित उपस्थित भइसकेको छ यहाँलाई हाम्रो च्यानलमा स्वागत छ है ए धन्यवाद है तपाईँलाई पनि हजुर तपाईँ यो जुन चुनावी मैदानमा गइराख्नु भएको छ है यो जुन चाहिँ अहिले भने जिटिए चुनावलाई लिएर जुन प्रकारले चुनावी है प्रचार प्रसारको होडबाजी चलिरहेको छ तपाईँ पनि एउटा चुनावी मैदानमा उत्रिएको यहाँनिर जानकारी हामी माथिमा आइसकेको छ र तपाईँ यो चुनावी मैदानमा जानुको मुख्य कारण के थियो फर्स्टमा भन्नुपर्दा चाहिँ है खास म चाहिँ खास पोलिटिसियन पनि होइन है एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट हो है अन्त मलाई चाहिँ कस्तो लाग्छ भने अब मैले म आफै पनि एउटा फुटबलर है एउटा दार्जिलिङको है एउटा मेरो नामले नै धेरैले चिन्छ मलाई है अन्त त्यो कारणले चाहिँ मैले चाहिँ यसो हेर्छु युथहरूलाई देख्छु है युथहरूलाई हेर्छु अहिले अब सबै लथालिङ्गै छ क्या अब न अब अहिले दार्जिलिङमा हेऱ्यो भने ग्राउन्ड पनि छैन है ग्राउन्डहरू पनि सबै फादरहरूले बन्द गरिदिनु भएको छ है नानीहरूलाई खेल्ने एउटा केही ग्राउन्डसम्म केही पनि छैन त्यही कारणले गर्दा चाहिँ अब भोलिको दिन मैले जितेको खण्डमा चाहिँ के गर्छु भनेर मैले अलिक सोच राखेर चाहिँ यो चुनावी मैदानमा म पनि अब अब उत्रेको छु है अच्छा यो जुन चाहिँ सदरवान समष्टिबाट तपाईँ चुनावी मैदानमा गइराख्नु भएको छ है यो सदरवान समष्टिको तपाईँ यो समष्टिको भित्र रहेको समस्यालाई लिएर है कुन भिजन तपाईँले अगाडि लाँदै हुनुहुन्छ हेर्नुहोस् है अब समस्या भनेको चाहिँ अब सदरवानमा हेऱ्यो भने अब समस्यै समस्या छ मुरी अब हाम्रो सदरवानमा तिनवटा वार्ड पर्छ एउटा त सिङताम टी गार्डन एउटा ह्याप्पी भ्याली टी गार्डन है तपाईँ जहाँ पनि जानुहोस् आज है सबै जग्गामा तपाईँले प्रब्लमै प्रब्लम छ बाटोको हेर्नुहोस् है झोडा हेर्नुहोस् नाला हेर्नुहोस् सबै अब प्रब्लम प्रब्लम छ है अब मलाई चाहिँ कस्तो यसो हेर्छु है अब कति गरिबहरू छ त्यहाँतिर गाउँतिर बस्ने है टी गार्डनमा बस्नेहरू है उनीहरूको लागि राम्रोसँगले एउटा बाटोघाटो पनि छैन एउटा भोलिको दिनमा बिमारी भयो भने उनीहरूलाई छिटो बजार ल्याउने अब गाडी पनि अब भेटाउनु साह्रो पर्छ है बाटोघाटो त्यस्तो भएर है अन्त मलाई चाहिँ लाग्छ कि अब भोलिको दिनमा मैले जितिहालेँ भने यो पनि मेरो अब एउटा प्रमुख अब मुख्य नै अब एउटा काम गर्ने अब सोचेको छु मैले है पहिला बाटोघाटोलाई एउटा रेनोभेट गर्नेपट्टि तपाईँको सोच हजुर मेरो चाहिँ अब मैले यसो हेर्छु है सबसे फर्स्ट त मैले अब यसो हेर्दाखेरि बाटो नै अब मेन लाग्छ मलाई है किनभने बाटो राम्रो छ भने मान्छेलाई त्यही अब सुविस्ता हुन्छ है त्यही भनेर मैले चाहिँ सबै जग्गा यसो हेर्छु है बाटो नै मलाई मेन लाग्छ क्या बाटो नै हजुर बाटो नै पहिला प्राथमिकता दिने तपाईँको सोच हजुर म त्यो बाटो नै बाटोलाई यसो हेर्छु है बाटो नै मेन लाग्छ मलाई चाहिँ है यहाँनिर अहिले हेरौँ भने घर दैलो अभियानमा धेरै यहाँनिर उम्मेदवारहरू लागि परिरहेको छ है यहाँनिर पार्टीका धेरै उम्मेदवारहरू पनि आफ्नो तौबिचमा लागि परिरहेको छ तपाईँ पनि घर दैलो अभियानमा लागि परेको देखा परिरहेछ र तपाईँ चुनावी मैदानमा वोट लिएर घर दैलो अभियानमा जाँदाखेरि आम नागरिकहरूबाट फिडब्याक कस्तो छ त तपाईँमाथि अब म पनि है डोर टु डोर है अहिले म पनि क्याम्पेन गरिरहेको छु है जग्गा जग्गा गएँ है अब जति पनि गएँ म है अब मेरो पहिला फुटबल खेलेको क्यारियरले गर्दा पनि होला है अब मेरो फेसले गर्दा पनि है अब एउटा अब प्रचलित नाम चाहिँ मेरो एउटा दर्शन शेर्पा हो है अन्त मेरो अहिले जुन चाहिँ चुनावी मैदानमा मेरो उत्रेको जुन चाहिँ मेरो नाम छ है त्यो चाहिँ मेरो पेम्बा शेर्पा छ है अन्त त्यसले गर्दा पनि अब मेरो फेस देखेर पनि है धेरै मान्छेहरूले मलाई चिन्नुहुन्छ है अन्त त्यसले गर्दा पनि मलाई अब सबै दरबजार दरबजार जुनै पनि गएँ म गाउँ गाउँ गएँ है मलाई एकदमै राम्रो फिडब्याक छ है तपाईँ यसपालि यो चुनावी मैदानमा यहाँनिर तपाईँसँग धेरै यहाँनिर उम्मेदवारहरू प्रतिद्वन्दी गरिरहेको छ प्रतिस्पर्धा गरिरहेको छ है तपाईँले यहाँनिर चुनावी मैदानमा प्रतिद्वन्दी र प्रतिस्पर्धा गर्नुपर्दा कसलाई चुन्नुहुन्छ र को चाहिँ तपाईँको लागि कठिन है मैले प्रतिद्वन्दी गर्नुमा कठिन छ भन्ने लाग्छ हेर्नुहोस् है म चाहिँ अब पहिल्यैदेखिको फुटबल खेल्दा पनि म एउटा राम्रो टिमसँग खालि खेल्नु मन लाग्थ्यो क्या एउटा अपोनेन्ट राम्रो छ भने चाहिँ ग्राउन्डमा उत्रिँदा पनि त्यो गोल हाल्दा पनि त्यसको मजा अर्कै हुन्थ्यो क्या अन्त मलाई अहिले पनि लाग्छ म कसैलाई पनि
अब मामुली अब सम्झिदिन किन म एउटै लेभलको सप्लाई हेर्छु होइन र भोलिको दिनमा जो पनि आओस् है म कसैलाई पनि अब यो मेरो लागि मभन्दा राम्रो खालको बेटर हो यो बेटर भन्ने म कसैलाई पनि सोच्दिनँ म एउटै लेभलमै सबैलाई हेर्छु है सबैलाई एकै समान तर यहाँनिर अहिले भनेको धेरै यहाँनिर आम नागरिक जनसाधारण जनता है मतदाताहरूको भनाइ यहाँनिर चर्चामा सुन्नमा आइरहेको छ यहाँनिर अहिले भनेको जुन पहाडमा चलिरहेको जिटिए चुनाव है यहाँनिर जिटिए चुनावको जुन नोटिफिकेसन जारी गर्नुभन्दा अघिसम्म यहाँनिर धेरै राजनीतिक दलहरूले पनि विरोध गरिरहेका थिए है जिटिए चुनाव हुनु हुँदैन भनेर र धेरै सङ्घ संस्थाहरूले पनि यस्ता जिटिए चुनाव रद्द गरिनुपर्छ भन्ने विरोधमा लागि परिरहेको थिए र अहिले भनेको यहाँनिर ठिक विपरीत है जति विरोध गरिएको थियो त्यसको दोगुना बेसी यहाँनिर उम्मेदवारहरू देखा परिरहेको छ अब के लाग्छ अब हेर्नुहोस् म पनि एउटा अब हामी पनि आम नागरिकै हो है अब हामीले पनि धेरैलाई भोट दियो है धेरै भोट दियो धेरैलाई नेता बनायो तर आज हेर्नुहोस् है आजको समयमा यसै हेर्दाखेरि कसैले केही गरेको जस्तो लाग्दैन मलाई है अन्त त्यही कारण म पनि अब होइन म पनि हामी पनि गर्नुपर्छ हामी पनि आम नागरिक भएर नै चुनाव मैदानमा उत्रिँदा चाहिँ कस्तो हुन्छ भने त्यो एक्सपिरियन्स पनि गरेको मैले तपाईँ यो जिटिए चुनावमा विजय भएर सभासद भएको खण्डमा पहिला प्राथमिकता सदरमानलाई दिनुपर्दाखेरि केलाई चाहिँ पहिला प्राथमिकता दिएर कार्य गर्नुहुन्छ हेर्नुहोस् है अब बाटोघाटो भन्ने त अब यो एउटा गभर्मेन्टको कुरा हो होइन यसलाई त हामीले प्राथमिकता दिनैपर्छ है अब सबसे ठुलो कुरा चाहिँ अहिले मलाई चाहिँ कस्तो लाग्छ हाम्रो आउने जेनेरेसन जुन छ नि अब त्यो जेनेरेसनहरूलाई चाहिँ हामीले कसरी डेभलप गर्नु अहिले हेर्नुहोस् सबैको हाम्रो आफ्नो आफ्नो नानीहरू बढ्दैछ है बढ्दैछ तर उनीहरूमाथि कसैको राम्रो सोचै छैन अब उनीहरूलाई लगेर कहाँ के गर्ने कसो गर्ने है त्यो सोच कसको पनि छ अन्त म चाहिँ अब एउटा नानीहरूलाई एउटा होइन कस्तो प्रकारले हुन्छ एउटा प्लेटफर्म दिएर है नानीहरू अगाडि बढ्ने यसो सोचेको छु अन्त म यसो हेर्छु है अब जिटिएको टाइममा सबै जग्गामा अब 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 कम्युनिटी हलहरू बनिएर एकदमै दामी दामी कम्युनिटी हल बनिएको छ है अन्त अहिले हेर्दा चाहिँ कस्तो लाग्छ भने त्यो जिटिएको त्यो कम्युनिटी हलहरू त्यो एउटा बिहान र घेवा खालि अब एउटा काम हुन्छ त्यसमा है हाम्रो त्यहाँ नानीहरूलाई यसो एउटा म भोलिको दिनमा जितिहाल्यो भने चाहिँ मलाई चाहिँ एउटा सबै हाम्रो सदरमाको जति पनि ती अब एउटा कम्युनिटी हल छ है त्यसमा चाहिँ मलाई एउटा टिडी बोर्ड हालिदिने क्या टिडी बोर्ड हालेर त्यसमा नानीहरू इन्गेज हुन्छ नि त होइन अन्त अर्को कुरा चाहिँ के भने हामीले यहाँनिर नवीनग्राममा अलरेडी एउटा जग्गा पनि पाइसकेको छौँ है त्यो जग्गालाई चाहिँ एउटा हामीले एउटा प्लेग्राउन्ड बनाएर है त्यसमा एउटा गार्डनहरू बनाएर सोचेको छौँ है अब फर्स्ट मलाई म अब त्यसलाई पनि एउटा प्रिफर गर्छु है कम्युनिटी हलहरू बनाउने तपाईँको होइन कम्युनिटी भन्दा पनि हाम्रो नानीहरूको लागि एउटा प्लेग्राउन्ड है गार्डनहरू क्या स्पोर्टलाई नै लिएर तपाईँले पहिला प्राथमिकता हजुर हाम्रो नानीहरूको लागि चाहिँ मलाई चाहिँ एकदमै चिन्ता लाग्छ क्या अब लोभ लाग्छ यसो हेर्छु है हामीले पनि अब स्पोर्ट्स खेलेर नै अब जिन्दगी बितायो है तर अहिले हेर्नु भने पाहाडमा धेरै यहाँनिर पछिल्लो समयको कुरा गरौँ भने पनि त्यस्तै अवस्था र अहिले पनि त्यही नै अवस्था देखा परिरहेछ नि यहाँ शिक्षित युवा जमातहरूलाई भनेको यहाँनिर झन्डा समाउने पोस्टर टसाउने राजनीतिकरणहरू धेरै भइरहेछ युवा पक्षहरूलाई केवल प्रयोग मात्र गरिरहेको देखा परिरहेछ नि यसलाई हेर्नुपर्दाखेरि तपाईँ एउटा स्पोर्टम्यान है तपाईँ स्पोर्टको पक्षबाट हुनुहुन्छ भन्दै हुनुहुन्छ है तपाईँले युवा पक्षलाई चाहिँ कसरी हेर्नुहुन्छ यसरी त्यही त अब हेर्नुहोस् है अब अहिले युवाहरू बिचराहरू है अब घर घरमा अहिले अब सबै बेकारी छ होइन उनीहरूको लागि अब उनीहरू पढेर पनि कहाँ जाने काम पनि छैन है अन्त उनीहरूको लागि अब उनीहरूले यसै हेऱ्यो है अब पार्टी आउँछ यस्तै अब चुनाउ आउँछ है उनीहरू एक दुई पैसाको लागि कुदाकुद गरिरहेको हुन्छ अब त्यो अब त्यसलाई चाहिँ कस्तो प्रकारले चेन्ज गर्नु है भोलिको दिनमा अब हामी मैले जितेको खण्डमा चाहिँ म चाहिँ युथहरूलाई अब त्योबाट चाहिँ अलिकति टाढै राख्नु चाहिँ अब सोचेको छु मैले पनि झन्डाको राजनीतिक गराउने पक्षमा हुनुहुन्छ तपाईँ म चाहिँ त्यसै त्योबाट चाहिँ अलिक टाढै नै होस् भन्ने चाहिँ सोचेको छु तर यहाँनिर धेरै अहिले भनेको धेरै यहाँनिर टिनेजरहरूलाई है यहाँनिर धेरै यहाँनिर प्रयोग गरिरहेको देखा परिरहेछ नि अब यसमा चाहिँ भन्नुपर्दा कस्तो भने अब अब बेकारी अब सबै बेकारी भएर होला है भाइ बहिनी भाइ बहिनीहरू त के भन्नु भाइहरू है अब त्यही हो
बेरोजगारको कारणले नै अब त्यस्तो भएको नि त होइन अब उनीहरूकोमा हातमा पैसा हुँदैन है कसले धन्दा पक्रिन लाउँछ 500 रुपियाँ दिन्छ त्यसमा पनि खुसी है पोस्टर टल्लो टाल्नु लाउँछ 1000 रुपियाँ दिन्छ त्यसमा पनि अन्त अब त्यो सबसे मेन समस्या चाहिँ त्यही हो अब बेरोजगार नै हो दार्जिलिङमा है हजुर सुन्नुहोस् यो अहिले यहाँनिर धेरै यहाँनिर आम नागरिकहरूमा चर्चामा अर्को कुरा पनि देखा परिरहेको छ धेरै यहाँनिर राजनीतिक पक्षको उम्मेदवारभन्दा ज्यादा मात्रामा अधिक मात्रामा स्वतन्त्र उम्मेदवारहरू देखा पऱ्यो जसमा कि तपाईँ पनि एक उम्मेदवार स्वतन्त्र उम्मेदवार नै हुनुहुन्छ त्यहीबाट तपाईँ पनि स्वतन्त्र उम्मेदवारमै बिलङ गर्नुहुन्छ है यहाँनिर अहिले सम्पूर्ण ओभरअल यो उम्मेदवारहरूलाई हेर्नुपर्दाखेरि यहाँ आम नागरिकहरूको चर्चामा यो सुन्नमा आइरहेछ सम्पूर्ण उम्मेदवार दिने यहाँनिर जति पनि उम्मेदवारहरू छ उनीहरू लालकोटीको चौकी र निलो बत्तीको गाडीको प्रलोभन लालचमा राल काटेर यो नामाङ्कन पत्र भरिरहेको भन्ने चर्चामा छ नि यसलाई कसरी हेर्नुहुन्छ त्यो त हेर्नुहोस् है अब त्यसमा आफ्नो आफ्नो सोचाइ हो है अब कतिले अब जितेको त अब कुर्सी थाकेर चुनाव लड्दै होला कतिले आफ्नो आफ्नो अब आफ्नो आफ्नो सोचाइमा उनीहरू लडिरहेको होला तर मेरो सोचाइ चाहिँ के छ भने म त्यो मेरो सोचाइ छैन भोलि जितेको खण्डमा अब म चाहिँ जतिसक्दो मेरो चाहिँ अब नानीहरूलाई नै अब एउटा गाउँ घरमा अब है बाटोघाटो त्यही नै म सोच्छु क्या त्यो गएर म माथि चेयरमा बस्नुपर्छ है मैले पैसा कमाउनुपर्छ भन्ने म चाहिँ त्यो मेरो चाहिँ सोच चाहिँ छैन अरूको अब होला अब है अरूलाई त म अब भोलि जितेर अब कस के गर्छ कसो मलाई थाहा छैन तर मलाई चाहिँ अब म चाहिँ त्यो लोभमा चाहिँ फस्दिनँ अहिले उम्मेदवारहरूमाथि नेताहरूमाथि है कन्ट्र्याक्टरहरू धेरै लागिपरेको छ भन्ने पनि चर्चामा छ है एउटा उखान छ नि है पन्जाबको ट्र्याक्टर बम्बईको एक्टर र लालकोटीको चाहिँ कन्ट्र्याक्टर यो धेरै चर्चामा आइरहेछ के लाग्छ तपाईँलाई यसलाई कसरी हेर्नुहुन्छ अब यसमा त म चाहिँ केही भन्नु सक्दिनँ है यो त अब कतै तपाईँमाथि पनि अहिले कन्ट्र्याक्टरहरू जोडिँदैछ कि तपाईँलाई विजय भए अहिले विजय गराउनु पक्षमा जोड दिइरहेको छ कि कतै भोलिको दिनमा तपाईँलाई नाला झोडा हाम्रो नाममा है यहाँनिर स्वीकृति हुनुपर्छ भन्ने तपाईँमाथि यो कुनै तपाईँहरूमाथि आशा राखेर कोही कन्ट्र्याक्टरहरू जोडिँदैछ कि भन्ने छैन त्यस्तो त अब हुनु त अब सबै अब मेरो साथीहरू प्रायः नै अब कन्ट्र्याक्टरहरू छ है तर उनीहरूलाई मैले कसलाई पनि अहिलेसम्म पनि मलाई हेल्प गर्नुपर्छ है भोलिको दिनमा म तिमीहरूलाई यस्तो गरिदिन्छु यस्तो गरिदिन्छु भन्ने पनि गरेको पनि छुइनँ उनीहरूले मलाई सघाएको पनि छैन है म उनीहरूको आश पनि गर्दिनँ है जे छ म आफ्नै बलबुतामा नै काम गरिरहेको छु अहिलेसम्म चाहिँ अहिले पाहाडमा हेरौँ भने धेरै नै यहाँनिर नाला झोडाको राजनीति चलिरहेछ अब यसलाई चाहिँ कस्तो प्रकारले हेर्नु भने अब अब हाम्रो अब सबै अब नेताहरूले नै त्यस्तै भन्यो क्या अब डेभलपमेन्ट भन्ने बित्तिकै हाम्रो मान्छेले अहिले के बुझ्छ भने नाला झोडा त्यो खालि बुझ्छ अब होइन अरू हाम्रो सिम्पल अब भन्नुपर्दा हाम्रो पब्लिकले पनि त्यही नै बुझ्छ डेभलपमेन्ट भनेपछि अरू केही बुझ्दैन त्यो नाला झोडा टट्टी है वाल सल त्यति खालि बुझ्छ तर अब हामीलाई म त के सोच्छु भने डेभलपमेन्ट भनेपछि अब आउने जेनेरेसनलाई कस्तो प्रकारले बढाउनु अगाडि होइन त्यो सबसे ठुलो मलाई चाहिँ डेभलप लाग्छ अहिले पाहाडमा एउटा यहाँनिर स्लोगन पनि चलिरहेको छ अजय एयरपोर्टको हाम्रो पार्टीबाट है यो स्लोगन चलाइरहेको छ जुन लालकोटीमा जनताको राज है पाहाडमा परिवर्तन लहर छाउनुपर्छ भन्ने छ नि यसलाई कसरी हेर्नुहुन्छ यसमा चाहिँ अब कस्तो भन्दा त्यो चाहिँ अलिक साह्रै लाग्यो मलाई अलिकति हजुर अलिक पाहाडमा के परिवर्तन आउँछ जस्तो लाग्छ तपाईँलाई परिवर्तन भन्ने चाहिँ हेर्नुहोस् है अब कस्तो भन्दाखेरि अब अहिले अस्ति म्युनिसिपल इलेक्सनले गर्दाखेरि चाहिँ अलिकति है अजय एडवर्डको अलिकति मान्नैपर्छ त्यो हावा चलि नै राख्छ है त्यो चाहिँ एउटा सानो वार्ड थियो अब वार्डमा अब इलेक्सन भएको थियो है यो चाहिँ एउटा समष्टिको अब है इलेक्सनहरू चाहिँ जितेको यसमा अब म त त्यस्तो फ्याक्टर अझै फ्याक्टर हुन्छ जस्तो लाग्दैन किनभने वार्डवासीले त ए के अरे यो समष्टिले त अब एउटा क्यान्डिडेट पनि हेर्छ नि त सबैले अझैलाई खालि हेर्छ भन्ने मलाई लाग्दैन किनभने मान्छेले अब मैले जब भोट हाल्नु जाँदैछु भने त उसले त
अहिलेको नानी जसले पनि होस् एकपल्ट त क्यान्डिडेटको लास्टमा हेर्छ नि त को कतिको एबल छ होइन त्यो अनुसार चाहिँ भोट हाल्छ जस्तो लाग्छ मलाई चाहिँ यसपालि है यसपालि चाहिँ तपाईँलाई यो सदरवान समष्टि आम नागरिक जनताहरू मतदाताहरूले तपाईँमाथि भोट मतदान खसाल्नु परे के आधारमा के विश्वास गरेर कुन आधारमा चाहिँ म माथि मतदान गरौँ मतदान खसालौँ भन्ने लाग्छ मलाई चाहिँ अब तपाईँहरूले अब भोट चाहिँ अब सोच्नुहोस् है हाम्रोमा अब 9 क्यान्डिडेट छ है त्यसमा अब तपाईँहरूलाई अब म आफै बेस्ट त भन्दिनँ होइन तर अब मलाई पनि तपाईँहरूले कतिले चिन्नुहुन्छ है कस्तो प्रकारले चिन्नुहुन्छ है त्यो अनुसार नै मलाई भोट हालेर हालिदिनुहोस् भन्ने म चाहिँ म भन्न चाहन्छु तपाईँलाई होइन के को आधारमा चाहिँ तपाईँलाई किन चाहिँ विश्वास गरौँ भन्ने अब विश्वास अब के को आधारमा अब आम नागरिकहरूको भनाइ गुनासो यही छ नि राजनीतिक राजनेताबाट दिक्क वाक्क मानिसकेका छन् है राजनीतिकबाट विश्वास उडिसकेको छ भन्दै हुनुहोस् त तर तपाईँ एउटा स्वतन्त्र उम्मेदवारमा चुनावी मैदानमा गइराख्नु भएको छ के कारणले चाहिँ म एउटा स्वतन्त्र उम्मेदवार हो है म माथि यो कारणले चाहिँ यहाँका नागरिकहरूले मतदाताहरूले मतदान खसाल्नु भन्ने लाग्छ अब म तपाईँहरूले मलाई त अब जनताले मलाई अब समष्टिको होइन जुन जनता छ उनीहरूले मलाई एकदमै राम्रोसँगले चिन्छ है म कस्तो टाइपको मान्छे छु के गर्छु अहिलेसम्म मैले अब हेर्नुहोस् है काम गरिरहेको अब गाउँतिर अब हेल्थ क्याम्पहरू ल्याएर काम गरिरहेको छु होइन अरू बाटोघाटोतिर सोसियल अब हामीले हेऱ्यो बाटोहरू गऱ्यो सोसियल गरिरहेको छ है भोलिको दिनमा तपाईँहरूले मलाई जिताउनु भयो भने है अझै मवाथि जिम्मावारी पनि आउँछ है अझै म राम्रो काम गर्नु सक्छु होला त्योभन्दा पनि राम्रो भनेर चाहिँ अब त्यो अनुसार मलाई अब भोट दिनुहोस् है अच्छा भोलिको दिनमा तपाईँ विजय भएर गएको खण्डमा यहाँ सदरवान समष्टिको है यहाँनिर विकास डेभलपमेन्ट गर्नु सक्छ भन्ने त्यो आधारमा तपाईँलाई मतदान खसाल भन्ने हजुर हजुर म चाहिँ त्यही भन्न चाहन्छु है अच्छा अन्तमा जाँदा जाँदै तपाईँमाथि है धेरैले आश गरेका भरोसा गरेका तपाईँसँग सहयात्री तपाईँसँग लागि परेका है आम नागरिक जनसाधारण जनताले है के अपिल गर्न चाहनुहुन्छ तपाईँलाई अब है लास्ट म चाहिँ के अपिल गर्न चाहन्छु भने है अब जुन चाहिँ जिटिएको चुनाव हुँदैछ है 26 है तपाईँहरू सबैले आएर चाहिँ है ममाथि भोट हालेर मलाई विजय गराइदिनुहोस् भन्ने म तपाईँहरूलाई अपिल गर्दछु